प्राकृतिक सम्पदाको अनुपम सुन्दरताले भरिपूर्ण सुदूरपश्चिम प्रदेश। भौगोलिक रूपमा हिमाल, पहाड र तराई गरी तीनै धरातलीय स्वरूप भएको सुदूरपश्चिम प्रदेश। अझ भनौं यहाँको स्थानीय कला, संस्कृति, देउडा, छलिया, धार्मिक र पर्यटनका हिसाबले त सुदूरपश्चिम प्रदेश धनी प्रदेशको रूपमा परिचित छ। यस्तै सुदूरपश्चिम प्रदेशको डोटी जिल्ला पनि धार्मिक, सांस्कृतिक र पर्यटनका हिसाबले निकै नै धनी मानिन्छ। नेपालको संविधान अनुसार राज्य पुनर्संरचनामा सुदूरपश्चिमको डोटी जिल्लामा रहेको जोराइल गाउँपालिका पनि प्राकृतिक हिसाबले सुन्दर अनि मनमोहक छ। हरियाली वन जंगल, छतिवन ताल, छहरा, झरना, प्राकृतिक सम्पदाले भरिपूर्ण अनि धार्मिक आस्थाको धरोहर, ऐतिहासिक पावन पुण्यभूमि, सुन्दर फाँट, गाउँ बस्तीहरू, गाउँले जनजीवन, यही हो जोराइलको परिचय। यस गाउँपालिका क्षेत्रको नाम जोराइल किन रहन गयो भन्ने विषयमा विभिन्न भनाइहरू रहेका छन्। महाभारतको कथा अनुसार भीमले जरासन्त नामक राक्षसलाई 2 तिग्रा समातेर बीचोबीच च्यातेर फाल्दा एक भाग यस क्षेत्रमा परेको हुँदा जरासन्धबाट जराइल हुँदै जोराइल भएको हो भन्ने भनाइ छ। भू बनावट अनुसार भित्री मधेस जस्तो ठाउँ हुँदा विगतमा यहाँ औलो चरुको प्रकोप भइरहने हुँदा जोराइल भएको हो भन्ने जस्ता मतहरू पनि रहेका छन्। जिल्ला सदरमुकाम सिलगढीबाट लगभग 60 किलोमिटर टाढा दक्षिण पश्चिममा पर्ने जोराइल भौगोलिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण र रमणीय उपत्यका हो। चौतर्फी अग्ला होचा वृक्ष वनस्पति युक्त डाँडा काँडाको बीचमा देखिने एउटा सुन्दर क्षेत्र जोराइल गाउँपालिका हो। साबिकका सरस्वती नगर, लक्ष्मीनगर, घण्टेश्वर, छतिवन, गडसेरा र निरौली गाविसहरूलाई जोडेर यो गाउँपालिका बनेको हो। जनताले अनुभूति गर्न सक्ने गरी विकासका प्रतिफल प्राप्त हुने खालका रणनीतिक रूपले महत्त्वपूर्ण र स्थानीय संरचनाको विकास हुने खालका योजना तर्जुमा गर्दै विकासको जग तयार पारेको छ यस जोराइल गाउँपालिकाले। कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिकीकरण र बजारीकरण गरी जनताको जीवनस्तरमा सुधार ल्याउन यस गाउँपालिकाले विभिन्न कार्यहरू समेत गरेको छ। यस गाउँपालिकाले व्यावसायिक खेती, नमुना कृषि फर्म सञ्चालनका लागि किसानहरूलाई अनुदानको व्यवस्था समेत गरेको छ। भौतिक पूर्वाधारका क्षेत्रलाई स्थापित गरी यस स्थानीय तहले विकासको नयाँ नमुना पेश गरेको छ। यस स्थानीय तहमा सडक निर्माणको कामले तीव्रता पाएको छ। शिक्षा क्षेत्रलाई समय सापेक्ष तथा गुणस्तरीय बनाई बालबालिकाको भविष्य उज्जवल पार्न यस स्थानीय तह क्रियाशील रहेको छ। जोराइल गाउँपालिकामा 6 वटा गाविसहरू छन् अहिले। साबिकको छतिवन गाविस, घण्टेश्वर गाविस, लक्ष्मीनगर गाविस, सरस्वतीनगर गाविस र गडसेरा गाविस र निरौली गाविस गरेर हाम्रो चाहिँ 6 वटा वार्ड चाहिँ छ र यसको हाम्रो चाहिँ लगभग 14.8 वर्ग किलोमिटरमा यो चाहिँ विभाजित छ र यसको लगभग 22,000 जति जनसङ्ख्या छ र यसमा चाहिँ उत्तरमा महाभारतदेखि लिएर तलको चुरेसम्मको भूभाग छ यसमा चाहिँ। र यसमा चाहिँ एउटा रमाइलो उपत्यका जोराइल उपत्यका भन्ने एउटा फाँट छ भने अर्कोतिर हाम्रो चाहिँ साबिकको घण्टेश्वर र साबिकको छतिवन गाविस चाहिँ तपाईँको अहिले 1 नम्बर र 2 नम्बर वडा छ। त्यहाँ अहिले हाइवे छ, त्यहाँ भीमदत्त राजमार्ग त्यहाँ छ र त्यो एरिया चाहिँ हाम्रो सुन्दर एरिया छ। त्यो एरियामा अब छतिवन ताल, तपाईँको चाहिँ छहरा झरना, त्यो घण्टेश्वर बाबाको मन्दिर लगायतका ठाउँहरू छन् र त्यस्तै किसिमले हाम्रो चाहिँ 3 र 4 भनेको हाम्रो सरस्वतीनगर गाविस, साबिकको र लक्ष्मीनगर गाविस छ। यहाँ एउटा रमाइलो उपत्यका छ। यहाँ चाहिने पाण्डवकालीन केही चाहिने देवलहरू पनि यहाँ छन् र गुफाहरू छन्
र यहाँ चाहिँ नि हंसराज बासमतीको लागि यो ठाउँ चाहिँ चिनिन्छ र अन्य किसिमका ताल तलैयाहरू सानो सानो जस्तो खालको यहाँ पनि पाइन्छ। र हामी आइसकेपछि सर्वप्रथम त हामीले चाहिँ यहाँ एउटा हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र भन्ने छ सरोजनगर, र त्यो स्वास्थ्य केन्द्र चाहिँ अल्पत्र अवस्थामा थियो। त्यहाँ डाक्टरको दरबन्दी पनि थिएन, सबै कुरा थियो। र हामी आइसकेपछि तुरन्त त्यहाँ डाक्टरको दरबन्दीको पनि हामीले व्यवस्थापन गऱ्यौँ र त्यहाँको भौतिक पूर्वाधार लगायतको आवश्यक सामग्रीको खरिदको लागि हामी त्यहाँ 82 लाख रुपियाँ त्यहाँ विनियोजन गऱ्यौँ र त्यहाँ चाहिँ भिडियो एक्सरा, सिटी स्क्यान लगायतको को व्यवस्था, ल्याबको कुराहरू सबै कुराहरूको हामीले व्यवस्थापन गऱ्यौँ। त्यहाँको थप कर्मचारी व्यवस्थापन गऱ्यौँ। त्यहाँको भौतिक संरचना आवश्यक पर्ने कोठाहरू पनि को हामीले व्यवस्थापन गऱ्यौँ। र त्यस्तै किसिमले हामीले चाहिँ वडाबाट गाउँपालिका जोड्ने बाटोहरू हामीले निर्माण गऱ्यौँ जो अहिले सम्पन्न भइसकेको छ। आज हामी गडसरा जानलाई उता निरौली जानलाई घण्टेश्वर जानलाई हामीले चाहिँ मजाले 1 घण्टा, सवा घण्टा, 1.5 घण्टामा हामी पुग्न सक्छौँ। त्यो हामीले गरेको काम हो। भने अरू कुरा चाहिँ यो हाम्रो गाउँमा विभिन्न किसिमको उत्पादनहरू कृषिजन्य चाहिने उत्पादनहरू हुने गरेको थियो पनि। र त्यहाँ हामीले अहिले चाहिँ रिमोट गाउँमा एउटा दुर्गम गाउँहरूमा बाटो पुर्याएका छौँ। र त्यस्तै किसिमले हामीले तपाईँको चाहिने यो 7वटा चाहिने हामीले यो स्वास्थ्य इकाइ केन्द्र र बर्थिङ सेन्टर गरेर हामीले गाउँपालिकाकै लगानीमा त्यसको भौतिक संरचना, आवश्यक सामग्रीहरू र त्यसको चाहिँ मतलब स्वास्थ्य कर्मीहरूको पनि व्यवस्थापन हामीले गरेका छौँ। त्यो हाम्रो देउथाला, गाबर, निरौली, खतेडा, खैगाड लगायतका ठाउँहरू हामीले 7 ठाउँमा त्यो खालको निरौली पनि छ, उता खतेडा पनि छ, त्यो हामीले व्यवस्था गरेका छौँ। र त्यस्तै किसिमले हामीले 6वटै वार्डमा ल्याबको व्यवस्थापन गरेका छौँ। ल्याब भनेको अब रिमोट एरियामा ल्याब दिशा पिसाब चेक गर्ने लगायतका विभिन्न किसिमका रोगहरू पहिचान गर्नको लागि, प्राथमिक उपचारको लागि र त्यो सम्बन्धित स्वास्थ्य केन्द्रले चाहिँ सम्बन्धित ठाउँमा सिफारिस गर्नको लागि सजिलो हुन्छ भन्ने उद्देश्यले त्यो पनि हामीले काम गरेका छौँ। र त्यस्तै किसिमले पर्यटन प्रबन्धनको लागि हामीले छहरा झरनासम्म हामीले बाटो निर्माण गऱ्यौँ, त्यहाँ एउटा मन्दिर बनाएका छौँ। र त्यस्तै किसिमले भीमदत्त स्मृति सडक हामीले निर्माण गरेका छौँ, त्यहाँ एउटा संरक्षणको पनि हामीले काम गरिरहेको अवस्था छ। र त्यस्तै किसिमले अब हामीले यहाँको मुख्य धार्मिक स्थलहरूमा पनि केही भौतिक निर्माणको कामहरू गरेका छौँ। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत यस स्थानीय तहले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। लक्षित वर्गको अधिकार प्रवर्धन तथा विकास निर्माणको प्रक्रियामा समावेशीपूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यस जोराइल गाउँपालिका उपाध्यक्षको नेतृत्वमा गठन भएको न्यायिक समितिले न्याय सम्पादनको क्षेत्रमा उत्कृष्ट काम गरिरहेको छ। गाउँमा हुने सामान्य विवादका उजुरीहरूलाई मेलमिलापको माध्यमबाट किनारा लगाउने काम न्यायिक समितिले गरिरहेको छ। त्यस्तै महिलाहरूलाई जागरुक गराउनका लागि गाउँपालिकाले विभिन्न चेतनामूलक कामहरू पनि गर्दै आइरहेको छ। महिलाहरूलाई आय आर्जनमा सहभागी गराई उनीहरूलाई आत्मनिर्भर बनाउन पनि यस स्थानीय तहले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। अब म न्यायिक समितिको संयोजकको हिसाबले त्यस्तो खासै समस्या चाहिँ यो गाउँपालिकामा यो हैन न्यायिक समितिमा त्यस्तो आएन र हाम्रो वडा अध्यक्ष र 2टा वडा अध्यक्ष राखेका थियौँ र फेरि अब 4 नम्बर वडा अध्यक्षले टाइम नहुने हुनाले एकजना हाम्रो सभाबाटै हामीले यो समिति सभाबाटै चेन्ज हुने भएका हुनाले यो वर्ष मात्रै हामीले एकजना वडा सदस्यलाई राखेका छौँ। अहिले हाम्रो अब लक्षित वर्गका लागि जति हामीले सोचेका थियौँ त्यति चाहिँ हामीले गर्न सकेका छैनौँ र जोराइल गाउँपालिकामा लक्षित वर्गको हिसाब गर्ने हो भने हामीले विभिन्न क्षमता अभिवृद्धिका कुराहरू, तालिम गोष्ठीका कुराहरू पनि गरेका छौँ भने र महिलाहरूलाई अब सशक्तिकरणमा अझै महिलाहरूलाई उद्यमी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ र रोजगारमुखी बनाउनुपर्छ भन्ने हिसाबले हामीले विभिन्न सिलाइ कटाइका कामहरू गऱ्यौँ, ब्युटी पार्लरका तालिमहरू भए, त्यसपछि अब पकेट क्षेत्र हैन फलफुल पकेट क्षेत्र, तरकारी पकेट क्षेत्रमा पनि अब महिलाहरूलाई चाहिँ व्यवसायी बनाउनुपर्छ भनेर त्यसरी पनि उहाँहरूले व्यवसाय छनौट गरिसकेपछि व्यवसायका आधारमा हामीले रकम विनियोजन गर्ने गरेका छौँ र अहिले पनि हामी लघु उद्यम विकास कार्यक्रम मेडफा कार्यक्रम पनि छ। त्यो मार्फत पनि महिला दिदीबहिनीहरूलाई सशक्त बनाउनका लागि तालिम गोष्ठी सँगसँगै व्यवसाय छनौट गरेर सिपमूलक र आयमूलक कामहरू पनि यो गाउँपालिकाले सञ्चालन गरेको छ। हाते ओजियारी स्वेटर बुन्ने कार्यक्रम पनि छ। त्यसपछि हामीले मैले अघि नै भने सिलाइ कटाइ छ, ब्युटी पार्लरको कार्यक्रम छ,
अब यो हाम्रो विभिन्न जात जातिको आधारमा हैन अब जसो दलित समुदायलाई पनि उहाँहरूलाई सिलाइ मेसिनहरू वितरण गरेका छौँ, आयरनहरू वितरण गरेका छौँ लक्षित वर्गलाई। जसो अब जनजातिको पकेट क्षेत्रका रूपमा हामीले बयर बोकाको त्यहाँ स्रोत केन्द्रको रूपमा लैजानुपर्छ भनेर गाउँपालिकाले त्यो लक्षित वर्गलाई छनौट गरेर बयर बोका बाख्राहरू वितरण गरेका छौँ। लाखौँ रुपियाँ गरेर हामीले जसो समूह विकास केन्द्र इडिसी र गाउँपालिकाको लगानीमा 33 लाखका हामीले अब उहाँहरूलाई व्यवसाय बनाउनुपर्छ। व्यवसाय बनायो भने आय आर्जन वृद्धि गर्नका लागि बाख्रा पकेट क्षेत्रको रूपमा पनि हामीले लगानी लगाएर गाउँपालिका विभिन्न गैर सरकारी संस्थाको माध्यमबाट पनि यहाँको लक्षित वर्गलाई लक्षित समुदायलाई अब माथि उठाउनुपर्छ। उनीहरूलाई आर्थिक रूपमा पनि सशक्त बनाउनुपर्छ। आर्थिक रूपमा आय आर्जन वृद्धि भयो भने भोलि बालबच्चा केटाकेटीलाई पढाउन लेखाउन र उनीहरूको आय आर्जन पनि थप वृद्धि हुन्छ भन्ने हिसाबले यसरी लक्षित वर्गलाई छनौट गरेर विभिन्न अब दिवसीय कार्यक्रम त हामीले गत विगतमा गरेकै छौँ हैन। अब जस्तो 30 कार्यक्रम भयो, अनि 16 दिने महिला हिंसा विरुद्धका अभियानहरू भए, नारी दिवसहरू भए, यस्ता कार्यक्रमहरू त गरेकै छौँ। त्यसपछि अब किशोरी शिक्षा अब यो विद्यालयमा अब विभिन्न चेतनामूलक कार्यक्रम सँगसँगै यो बालबालिकादेखि लिएर महिला दलित जनजाति जो विपन्न वर्गहरू छन् उहाँहरूको सशक्तिकरणका लागि यो गाउँपालिकाले थुप्रै कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। यस गाउँपालिकाको समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा गाउँपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस गाउँपालिकाले छिटो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। यो जोराइली गाउँपालिकामा विकास निर्माण सम्बन्धी स्वास्थ्य सम्बन्धी विषयमा विकास निर्माणतर्फ उपभोक्ता समिति ठेकदार मार्फत कार्य सञ्चालन भइरहेका छन् र सेवा प्रवाहको सम्बन्धमा हामी विशेष शाखाहरू अनि गाउँपालिका अन्तर्गत शाखाहरू मिलेर प्रभावकारी रूपमा सेवा प्रवाह गरिरहेका छौँ। जुन गाउँपालिकाले बनाएको ऐन नियम कार्यविधि तथा सङ्घबाट जारी भएका ऐन नियम र कानुनहरूमा रहेर काम गरिरहेका छौँ र सेवाग्राहीलाई वर्षक सेवा लिनको लागि कार्यालयमा एकै दिन सेवा दिने प्रयास गरेका छौँ र हालसम्म त्यस्तै भइरहेको छ। सबै मैले जाने बुझेसम्म सेवाग्राही पनि सबै सन्तुष्ट रहेको छ। यस गाउँपालिकामा 6 वटा ओडा रहेका छन्। प्रत्येक ओडाका जनप्रतिनिधिहरू ओडावासी जनतालाई विकासको प्रत्याभूति गराउनका लागि परेका छन्। यस गाउँपालिकाको ओडा नम्बर 1 मा विगत 4 वर्षमा शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, कृषि, सडक तथा धार्मिक पर्यटकीय पूर्वाधारका योजनाहरू सम्पन्न भएका छन्। यस ओडाको विकासको बारेमा थप प्रकाश पार्दै ओडा अध्यक्ष भजन सिंह मल्ल, पहिलेभन्दा अहिले चाहिँ धेरै अनुभूति भएको छ। अब हाम्रो यो भौतिक पूर्वाधारको काम सबभन्दा अब शिक्षा, स्वास्थ्य, खानेपानी त छँदैछ, त्यसभन्दा पनि हाम्रो यो भौतिक पूर्वाधार नभएर हाम्रा किसान दाजुभाइहरू डोकोमा बोकेर साग तरकारीहरू फलफुलहरू डोकोमा बोक्थे भने अहिले चाहिँ लगभग प्रत्येक टोलमा नै भनौँ अब लगभग प्रत्येक टोलमा नै हाम्रो यातायातको साधन पनि हाम्रो पुगाइसकेका छौँ। अब त्यसलाई स्तर उन्नति गऱ्यो भने हाम्रो बर्सात अहिले हामीले किनभने बर्सातमा त यो वर्षाका कारणले केही 2-3 महिना त अवरोध हुन्छ नै, 9 महिना चाहिँ सुचारू भएर चाहिँ भौतिक पूर्वाधार सडकहरू हामी जोराइल गाउँपालिका 2 ठाउँबाट जोडेका छौँ भने यस्तै टोलबाट हाम्रो चाहिँ लगभग किसान दाजुभाइहरूको सहजको लागि घर घरमै रोड पनि पुगाइसकेका छौँ। जोराइल गाउँपालिकाको ओडा नम्बर 2 सांस्कृतिक तथा धार्मिक हिसाबले महत्त्वपूर्ण रहेको छ। यस ओडामा रहेको छहरा झरनामा अहिले आन्तरिक पर्यटकहरूको घुइसो लाग्न थालेको छ। सामाजिक सञ्जाल टिकटक र फेसबुकको माध्यमबाट प्रचारमा आएको जोराइल गाउँपालिका 2 को छहरा गाउँ नजिकै रहेको छहरा झरनामा रमाउन टाढा टाढाबाट मानिसहरू पुग्न थालेका छन्। छहरा झरनामा कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बाँके, बर्दिया सहित भारतीय सीमावर्ती क्षेत्रबाट समेत
पर्यटकहरू घुम्न आउने गर्दछन्। धेरै त टिकटक बनाउन र फोटो खिच्नका लागि मात्रै यस झरनामा पुग्ने गर्छन्। अहिले यो झरना बालकदेखि युवा युवतीको प्रमुख रोजाइको केन्द्र बनेको छ। एकाएक आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्दै भएपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन थालेको छ। छहरा झरनामा पर्यटकको चहल पहल बढ्न थालेपछि भौतिक पूर्वाधार विस्तारको काम पनि थालिएको छ। सडक, बाटोघाटो, अन्य पूर्वाधार विस्तार गर्दै व्यवस्थित बनाउन गाउँपालिकाले योजनाबद्ध ढङ्गमा काम गरिरहेको छ। हाम्रो वडाभित्र भनौँ कि गाउँपालिकाभित्र नै हामीले चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी र अनि सडक सम्बन्धी अनि खानेपानी सम्बन्धी अनि हामी शिक्षा सम्बन्धीमा हामीले धेरै थुप्रै कामहरू गरेका छौँ। र हाम्रो 2 नम्बर वडाको विषयमा हाम्रो प्रत्येक टोलटोलमा जाने सडकहरू बनाएका छौँ र प्रत्येक टोलटोलमा खानेपानीको व्यवस्था गरेका छौँ। प्रत्येक टोलटोलमा हामी सडक यो बत्ती बिजुलीहरूको जाने व्यवस्था गरेका छौँ र स्वास्थ्य सम्बन्धीमा जाने हामीले राम्रो जाने कामकाजहरू अगाडि बढाइराखेका छौँ र खानेपानी, स्वास्थ्य, सडक, बत्ती यी हाम्रा मुख्य प्राथमिकताका कुराहरू र हामीले मुख्य कामहरू गरिराखेका छौँ। 2 नम्बर वडामा प्रदेशबाट थुप्रो बजेट गएको छ र अहिले त जाने अहिले हाम्रो यो चुरे जाने राष्ट्रपति चुरेबाट पनि थुप्रो बजेटहरू गइराखेको छ। काम धनाधन चलिराखेका छन्, दमादम चलिराखेका छन् कामहरू। र अब चाहिँ तपाईँको यो प्रदेशबाटको बजेटहरू ज्यादा गरेर जाने तटबन्धन सटबन्धन यतायतामा लागिराखेको छ र अब यो चुरेहरूको चाहिने कामहरू अहिले यो रिचार्ज भयो, बाढी पहिरो गएको ठाउँमा चाहिँ त्यो तटबन्धन लगाउने काम चाहिँ भइराखेको छ। यो रिचार्ज पोखरीहरू बनाउने काम चाहिँ भइराखेको छ। हामी निर्वाचित भएर आइसकेपछि त्यहाँ ओजेलमा परेको जाने पर्यटकीय क्षेत्रहरू पनि हामीले जाने उजागर गरेका छौँ र हामीले चाहिँ प्रसारको चाहिँ माध्यममा ल्याएका छौँ। र हामी चाहिँ गाउँ विकास समिति हुँदाखेरिमा छहरा भन्ने त्यहाँ एउटा चाहिँ छहरा भन्ने थियो। त्यो छहरा के थियो, ओजेलमा थियो, कहीँ चाहिँ प्रसार थिएन। अहिले छहराको विषयमा पनि तपाईँहरूले धेरै जस्तो चाहिँ प्रसार सुन्नुभयो होला। र त्यसपछि एउटा चाहिँ छतौन तालको विषयमा छ। ताल पनि तपाईँले हामीले चाहिँ संरक्षण गरेर धेरै ठुलो चाहिँ किसिमले डुङ्गासुङ्गाहरू राखेका छौँ। र अर्को कुरो तपाईँको चाहिने एउटा विष्णु पादुका भन्ने पनि चाहिँ धेरै वर्ष अगाडिदेखि नै त्यहाँ विष्णुको पाइलाहरू रहेछ। यस्तै जाने उसमा चाहिँ तपाईँको विष्णुको पाइला यस्तै किसिमको रहेछ। त्यो विष्णुको पाइला पनि हाम्रो जगद्गुरुले चाहिने त्यो पुरानो चाहिने ग्रन्थबाट जाने त्यहाँ चाहिँ यसो पत्तो लगाएर यताउता गरेर चाहिँ उहाँले जाने त्यसलाई जाने अहिले हामीले त्यहाँ जाने ठुलो मन्दिर गराएर त्यो विष्णु पादुकालाई जाने हामी चाहिँ मन्दिरभित्र स्थापना गरिराखेका छौँ। यो पनि चाहिने पर्यटकीय जाने विषय हो र पर्यटकीय विषयमा अहिले जाने तपाईँहरूको अब बुडरमा चाहिँ रङ्गिनी ताल छ। तपाईँहरूको जाने ट्राफिक पोस्ट नजिकै हामीले त्यसलाई पनि जाने उजागर गरिराखेका छौँ। छतियोन ताल कृष्ण पादुका स्थल पनि यसै ओडामा रहेको छ। अहिले श्री कृष्ण भगवानको पदचिन्ह रहेको कृष्ण पादुकाको संरक्षण र प्रचार प्रसारका लागि पहल पनि थालिएको छ। नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यूको अगुवाईमा कृष्ण पादुका संरक्षण गर्न मन्दिर निर्माणको काम सम्पन्न भइसकेको छ। धार्मिक रूपमा समेत यो स्थान महत्त्वपूर्ण मानिन्छ। अझै यस क्षेत्रको पूर्वाधार विकास गरेर पर्यटन प्रवर्धन गर्न सके जोरायल गाउँपालिका सुदूरपश्चिम क्षेत्रकै धार्मिक तथा पर्यटकीय हब बन्नेमा कुनै दुई मत देखिँदैन। छहरा भनेर भन्ने गर्थ्यौँ भने अहिले झरना भनेर त्यो विश्वव्यापी रूपमा नै अहिले पर्यटकीय क्षेत्रको रूपमा चाहिँ त्यो एकदमै प्रसार भइराखेको छ। र त्यो क्षेत्रमा एउटा छतिउन ताल पनि छ, जुन तालमा त्यहाँ डुङ्गाबाट पनि केही चाहिँ पर्यटकीयले आनन्द लिने ठाउँ छ भने अर्कोतिर हजुरको अहिले तत्कालै पछिल्लो समयमा त्यहाँ एउटा हाम्रो कमला नदी भन्ने ठाउँ छ। त्यो कमला नदी जोरायल गाउँपालिका वडा नम्बर 2 को कमला नदी भन्ने ठाउँ छ। त्यहाँ तत्कालीन अवस्थामा त्यतिखेर चाहिँ कृष्ण पादुका जतिखेर चाहिँ झरनामा नुहाउनुको निम्ति भनेर त्यतिखेर चाहिँ 5 पाण्डवहरू आउनु भएको इतिहास र
र 5 पाण्डव आउने क्रममा र त्यतिखेर कृष्ण पनि आएकै अवस्थामा त्यो इतिहासले के भन्छ भने त्यतिखेर आएकै अवस्थामा चाहिँ त्यो कमला नदीमा पाउ राखेको भन्ने छ र त्यो पाउको निशाना पनि त्यहाँ छ। जस्तो 2टा पाउ छ। अहिले नेपालकै पहिलो जगतगुरुले आएर त्यो क्षेत्रमा अहिले सप्ताह पनि लगाउनु भयो र त्यहाँ मन्दिर पनि निर्माण भएर त्यो ठाउँमा अहिले पर्यटकीय क्षेत्रले त्यो पनि एउटा मेजर पोइन्टको रूपमा त्यो पनि देखिन्छ। र अर्को थप के छ भन्दा तपाईको यो हाम्रो रङ्गिनी ताल पनि छ। त्यो बुढर क्षेत्रको नजिकैमा रङ्गिनी तालहरू पनि छ। त्यो रङ्गिनी तालमा पनि तपाईको इतिहासले धेरै वर्ष पहिलेबाट नै त्यो एउटा तलाउको रूपमा त्यहाँ आफै उत्पादन भएको पानी जसले गर्दा अहिलेसम्म पनि सुकेको छैन। त्यसलाई पर्यटकीय क्षेत्रलाई पनि अहिले रङ्गिनी तालको लागि भनेर प्रदेश सरकारहरूले धेरै बजेटहरू त्यहाँ चाहिँ विनियोजन गरेको छ र त्यहाँ विकास निर्माण कार्यहरू भइराखेको छ। वरिपरि फाँट, बीचमा कर्मनासा नदी एवं छेउछाउमा रहेका गाउँ बस्तीहरूले जोराइलको भौगोलिक दृश्यावलीलाई मनमोहक बनाएको छ। विभिन्न देवी देवताहरूको वासस्थान भएको यो जोराइल क्षेत्र बासमती धान फल्ने एउटा प्रसिद्ध ठाउँ पनि हो। 2 नदीहरूको बीचमा रहेको जोराइल बजार समय समयमा नदी कटान र डुबानको चपेटामा पर्दछ। त्यसैले यसको तटबन्ध र संरक्षणका लागि प्रदेश सरकार संघीय सरकारको सहयोगको खाँचो रहेको छ। यदि अझै राम्रो बनाउने हो भने त्यहाँको आम पब्लिक यदि जागरुक हुँदैन भने हामी निर्वाचित पदाधिकारीले मात्रै अनुगमन गरेर नियमन गर्ने काम गर्यो भने चाहिँ अझै थप प्रभावकारी हुँदैन जस्तो लाग्छ। त्यसकारण मैले जनता सबै जाग्नुपर्छ। योजना सबै यो 6वटै वडामा योजनाहरू गएको छ, थुप्रै योजना गएको छ। त्यहाँ 6वटै वडाका पब्लिकहरू जाग्यो भने, त्यहाँको जनता जाग्यो भने मात्रै विकास सम्भव छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर हामीले यो गाउँपालिकामा चाहिँ अनुगमन गरेर मात्रै योजनाको भुक्तानी दिने गरेका हुनाले पनि अहिले चाहिँ काम भएपछि मात्रै दिने गरेका छौँ। नत्र भने कागजी रूपमा त्यसरी चाहिँ हामीले यो गाउँपालिकाले भुक्तानी दिने गरेका छैन। काम सम्पन्न भएको छौँ, हेरेका छौँ, अनुगमन गरेर बल्ल काम सम्पन्न भयो है भनिसकेपछि मात्रै हामीले चाहिँ भुक्तानी दिएर काम सम्पन्न गर्ने गरेका छौँ। पारदर्शी, जनसहभागितामूलक र जनउत्तरदायी विकास प्रशासन मार्फत आन्तरिक क्षमताको विकास गर्दै भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र सांस्कृतिक, धार्मिक, पर्यटन क्षेत्रको विकास गरेर समृद्ध र नमुना स्थानीय तहको रूपमा जोराइल गाउँपालिका क्षेत्रलाई विकास गर्ने योजना सहित अगाडि बढेको छ यस जोराइल गाउँपालिका। यस गाउँपालिकाले शिक्षामा सुधार ल्याउन भौतिक पूर्वाधारको पनि विकास गरेको छ। शिक्षा क्षेत्रमा भएको चाहिँ अहिलेको सुधारहरू धेरै भएको छ। सङ्घीयता आइसकेपछि चाहिँ यो स्थानीय नेपालको संविधान 2072ले तोकेका स्थानीय तहका चाहिँ अधिकारहरू र स्थानीय सरकार सञ्चालन ऐन ले तोकेका अधिकारहरूलाई लिएर कार्यान्वयनको चरणमा छ। हाम्रो यो जोराइल गाउँपालिका सन्दर्भमा भन्नुपर्दा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू सङ्ख्या 58वटा रहेको छ। यसै गरी संस्थागत विद्यालयहरू 3वटा रहेका छन्। यसै गरी बाल विकास को सङ्ख्या चाहिँ 69वटा रहेको छ। जसमध्ये जोराइल गाउँपालिकाले गाउँपालिकाको गापा अनुदानबाट खाने गरी 23वटा बाल विकास केन्द्रहरू स्थापना गरेको छ। अहिले भर्खरै चाहिँ 78 माघ 16 गतेको कार्यपालिकाको मिटिङबाट चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम चाहिँ तलब भत्ता सरकारी विद्यालयहरूमा कार्यरत कार्यालय सहयोगी अनि लेखापाल बाल विकास शिक्षकहरूलाई चाहिँ न्यूनतम 15,000 पुग्ने गरी चाहिँ यस गाउँपालिकाले पनि अस्ति मात्रै चाहिँ 16 गतेको मिटिङमा चाहिँ निर्णय गरेको छ। यसै गरी हामीले शिक्षा ऐन तथा नियमावली अनुसार चाहिँ प्रहहरू नियुक्ति गर्ने काम पनि सुरुवातको चरणमा गरेका छौँ। हामीले लगभग 20वटा विद्यालयहरूमा चाहिँ यो रित पुगेको अथवा चाहिँ शिक्षा ऐन नियमावली अनुसार
रिट पुगेका त्यस्ता विद्यालयहरूमा शिक्षक नियुक्त गर्ने काम चाहिँ हामीले भर्खरै मात्र यसै शैक्षिक क्षेत्रमा चाहिँ गरेका छौँ। त्यसै गरी हामीले अन्य यो शिक्षकको व्यक्तिगत विवरण फाइलहरू छ, त्यो चाहिँ व्यक्तिगत विवरण प्रत्येक चाहिँ शिक्षक प्रशिक्षक अनि सम्पूर्ण विद्यालयमा काम गर्ने कर्मचारीहरूको पर्सनल डाटा त्यो हामीले चाहिँ आवश्यक परेको बेलामा चाहिँ खोज्नको निमित्त सहज होस् र हाम्रो यो शाखामा पनि चाहिँ उहाँहरूको डाटाहरू चाहिँ सुरक्षित रहन् भन्ने किसिमले हामीले त्यो पनि सुरुवात गरेका छौँ। जुराली गाउँपालिकाको एउटा हाम्रो चाहिँ बारडिल ताल, लामी ताल, तुर्मुनी ताल, देवताल यो हाम्रो जुराली गाउँपालिकाभित्र पर्ने एरिया हो। यो एरियाभित्रमा हाम्रो विकास नभएको कुरो होइन, भइसक्यो। अहिले के छ भन्दाखेरिमा हामीलाई चाहिँ बारडिल तालसम्म पुग्न समस्या छ। हाम्रो चाहिँ यो एउटा शिला छन्, हाम्रा प्राकृतिक 5 भाइ पाण्डवहरूको चाहिँ अगाडि चाहिँ हुम गरेर त्यो जरासन्ध मार्ने बेला उहाँहरूले बनाएको एउटा शिला छ, त्यो शिलाको संरक्षण गर्नुपर्ने, त्यसमा चाहिँ आउने आगाउनु बाटोघाटो पनि हुनु पर्यो। यो सुन्दर दृश्य जोराइली गाउँपालिका वडा नम्बर 3 को हो। यस वडामा विभिन्न विकास निर्माणका कार्यहरू भएका छन्। जनप्रतिनिधिको आगमनपछि यस वडाका विभिन्न टोलहरूमा सडकहरू पुगेका छन्। यस्तै हिजोका दिनमा टाढाबाट खानेपानीको जोहो गर्नुपर्ने थियो भने अहिले त्यो समस्या अन्त्य भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि, बालबालिका तथा पर्यटनको क्षेत्रमा पनि उल्लेख्य काम भएको छ। यहाँ चनकट्टे राउतकट्टेबाट बोकेर खाने, रासन पानी बोकेर खाने यस्ता जाति बस्ती टोलहरू पनि छन्। ती टोलमा मैले मोटर बाटो पुर्याएको छु र पानीले गर्दा मान्छेलाई 80 प्रकारको रोग लाग्छ। सुरक्षित खानेपानी भनेर मैले प्रत्येक टोलमा सुरक्षित खानेपानी पुर्याएको छु र सुरक्षित खानेपानीका साथसाथै त्यो ठाउँमा भाँडा राख्ने च्याङ, शौचालय, फोहोर फाल्ने खाडल, घरभित्रबाट निस्केको फोहोर मैला अनि जल्न सक्ने या नष्ट हुने या कुहेर नजाने चिजहरूलाई खाडल बनाएका छौँ। 2 प्रकारको खाडल पनि देख्न सक्नुहुन्छ, त्यो बनाएका छौँ। र सडक बालबालिका पनि 1-2 जना फाटोफुट्ट छन्, तिनलाई पनि मैले तत्काल व्यवस्था गरेर राखेको छु। र शिक्षामा यो जोराइली यो वडाको एउटै माध्यमिक विद्यालय छ, त्यो विद्यालय चलाउन मलाई धौधौ हुन्छ र मैले यस वडाबाट वर्षेनी विद्यालय व्यवस्थापन खर्च भनेर त्यहाँ राखिएका टिचरहरूलाई तब खुवाउने गरेको छु र अब यसलाई कसरी यसको स्तर उन्नति गर्नुपर्छ भनेर म त्यसमा पनि चासो छ। म रहला या नरहला, मेरो पछि पनि रहनेछ। र त्यो विद्यालय अलिकति विकट ठाउँमा भएको कारणले गर्दाखेरि त्यहाँ बालबालिका लडेर चोटपटक लाग्ने भएको हुनाले मैले त्यहाँ घेरबारको पनि व्यवस्था गरेको छु र महिला पुरुषहरूका लागि छुट्टै शौचालय निर्माण गरेको छौँ। खानेपानी पर्याप्त मात्रामा छ, बत्ती जोडिएको छ, कम्प्युटर राखिएका छन्। त्यहाँ पढाइमा त्यस्तो किसिमको डिस्टर्ब बाधा नहुने गरी पर्याप्त मात्रामा मैले टिचरहरू राखेका छन्। र यो कृषिमा अति महत्त्वपूर्ण वडा पनि छ। यो वडालाई पनि मैले कृषिमय वडा बनाउनु पर्छ भनेर अहिले तपाईँ हेर्न सक्नुहुन्छ। प्रत्येक सुत्केरी 1000 दिनको आमाको घर छ भने त्यो घरमा हरियो सागपात भेट्न सक्नुहुन्छ। आफ्नै करेसाबारी बनाएर उहाँले त्यसरी खाने गरेका छन्, त्यो पनि वातावरण बनाएको छु। र यहाँ यो वडाभित्र एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ जहाँ अहिले हामीले MBBS डाक्टरको दरबन्दी खाली थियो। हामी आउनुभन्दा 2 वर्ष अगाडिदेखि खाली थियो र यो वर्ष हामीले परिपूर्ति गरेका छौँ। र दिनमा यो सानै एरिया भए तापनि 250-300 जना म्याक्सिमम मान्छेले उपचार पाइरहेका छन्। मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि स्थानीय सरकारको आगमनपछि यस गाउँपालिकाको मुहार नै फेरिएको छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार पनि हो। शिक्षा, स्वास्थ्य जस्ता नागरिकका आधारभूत आवश्यकतामा पहुँच पनि बढेको छ। स्वास्थ्यको अवस्थाको बारेमा कुरा गर्नुपर्दा विगत 22 वर्ष पहिले र अहिलेकोमा परिवर्तन भन्नुपर्दाखेरि अब स्वास्थ्यमा प्रगति चाहिँ भएको छ। धेरै कुराहरू इन्डिकेटरहरूको आधारमा हेर्ने हो भने भएको मान्न सकिन्छ। जस्तो हाम्रो अहिले परिवर्तन भएको कुराहरूमा अब विगत वर्षभन्दा अहिले बर्थिङ सेन्टरहरूमा पनि वृद्धि भएको छ, जसले गर्दाखेरि गाउँघरमा महिलाहरूले आफ्नै ठाउँमा
सुत्केरी सेवाहरू प्राप्त गर्न सकेका छन्। एउटा त्यो कुरो छ भने अर्को हाम्रो विभिन्न स्वास्थ्य संस्था यो जोराइली गाउँपालिका अन्तर्गतका 6वटै वडाहरूमा ल्याब सेवा पनि हाम्रो सञ्चालनमा रहेको छ। अब सानो रगत परीक्षणको अथवा विभिन्न ल्याबका जाँचहरू गर्न यहाँदेखि टाढा धनगढी सिलगढी डडेलधुरा जानुपर्ने अवस्थाको पनि अन्त्य भएको छ र यी सेवाहरू पनि हाम्रो गाउँपालिकाका विभिन्न 6वटा वडाहरूबाट ल्याब सेवा पनि हामी प्रदान गर्न सक्षम भएका छौँ। यो पनि एउटा उपलब्धिको विषय मान्न सकिन्छ। त्यस्तै गरी अर्को जस्तो यो भिडियो एक्सरे कार्यक्रमहरू छ। भिडियो एक्सरे कार्यक्रम पनि हाम्रो अहिले ग्रामीण अल्ट्रासाउन्डको रूपमा के अरे नामले यो कार्यक्रम चलिरहेको छ। यसमा हाम्रो प्रत्येक वडामा गर्भवती महिलाहरूलाई प्रत्येक महिनामा हाम्रो स्वास्थ्यकर्मीहरू सम्बन्धित वडामै गएर चाहिँ भिडियो एक्सरे सेवा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। गाउँ गाउँ बस्ती बस्तीमा गाडी मोटर गुड्न थालेका छन्। हो, आज यही विकासले स्थानीय जनता खुसी देखिन्छन्। जनताबाट निर्वाचित भएपछि यहाँका जनप्रतिनिधिहरू पनि दूरदृष्टिका साथ विकासमा लागेका छन्। विगत 6-7 वर्षदेखि म इन्डियामा बस्थेँ, रेस्टुरेन्ट म्यानेजर पनि थिएँ र जब मेरा बुवा बित्नुभयो त्यसपछि मैले बुवालाई भेट्न पाएन। त पछि मैले के सोचेँ भने म नेपालमै के गर्छु, जे गर्छु नेपालमै गर्छु भन्ने सोच लिएर आमा पनि अपाङ्ग छन्, उहाँलाई सेवा गर्छु, घरमै बस्छु, के गर्छु भन्ने हिसाबले म यहाँ आएँ। अहिले व्यवसाय रूपमा छलिदियो अर्ग्यानिक कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर लगभग 1000 क्यापेसिटीको लोकल कुखुरा, साथमा पोखरी र तरकारी खेती गरेर म व्यवसाय रूपमा यहीँ बस्छु, गाउँमै के गर्छु भनेर म लागिरहेको छु। सपोर्ट गर्नु नै सबभन्दा ठुलो कुरो हो। गाउँपालिकाले पनि धेरै सपोर्ट गरेको छ, गाउँपालिका कोअर्डिनेटका संस्थाहरूले पनि मलाई सपोर्ट गरेको छ। अझै पनि आशा छ म के गर्छु भन्ने सोच लिएर हो। हामीले चाहिँ आर्थिक वर्ष 74-75 देखि नै व्यावसायिक किसानहरूलाई चाहिँ पशुपालनका अनुदानहरू, त्यसपछि विभिन्न पशुमा लाग्ने महामारीजन्य रोगहरूका लागि औषधि उपचार सेवा, त्यसपछि गएर गाउँ बस्तीमै गएर घुम्ती पशु स्वास्थ्य शिविरहरू, अनि त्यसपछि गएर पशुपालनका लागि महत्त्वपूर्ण आवश्यक कुरा भनेको पशु आहारा हो। पशु आहाराका लागि चाहिँ हामीले विभिन्न सिजनल घाँसहरूका बिउहरू जस्तै हिउँदे घाँस, बर्खे घाँसका बिउहरू चाहिँ किसान माझ पुर्याउने, समूह समितिहरूमा वितरण गर्ने, जसले गर्दाखेरि किसानको उत्पादन लागत घटाउने र उत्पादन वृद्धि गर्ने भन्ने लक्ष्यका साथ त्यो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ। त्यसै गरी विपन्न वर्ग जुन लक्षित वर्गहरू छन्, एकल महिला, दलित, जनजाति अनि पिछडा वर्गका लागि चाहिँ हामीले बाख्रा पालन अनुदानका कार्यक्रम पनि सञ्चालन गर्ने गरेका छौँ। यसमा चाहिँ हाम्रो गाउँपालिका स्तरमा हामीले चाहिँ सूचना आह्वान गर्छौँ। त्यसपछि गएर त्यो लक्षित समुदायका महिलाहरूले विशेष गरी यसमा आवेदन पेश गर्नुहुन्छ र त्यसपछि उहाँहरूलाई हामीले बाख्रा पालनका लागि चाहिँ बाख्रा खरिद अनुदान प्रत्येक वर्ष हामीले दिने गरेका छौँ। र अहिले यो गाउँपालिका स्थानीय सरकार आएदेखि यो पालिकाबाट जुन हाम्रो कृषि सम्बन्धीका कार्यहरू भइरहेछन्, किसानहरूलाई उन्नत बिउहरू, त्यसपछि तपाईँको पकेट अन्तर्गत फलफुलको सुन्तलाजात पकेटका कार्यक्रमहरू अन्तर्गत विस्तार भइरहेछन्। यो अध्यक्ष विशेष कृषि विकास कार्यक्रम अन्तर्गत यहाँका विभिन्न वडाहरूमा 6वटै वडाहरूमा तरकारी खेती हुने ठाउँमा तरकारी फलफुलमा हाम्रो यहाँ काम भइरहेछन्। यसपछि तपाईँको जुन यो विपन्न वर्ग बाधित समुदायलाई पनि यो गाउँपालिकाबाट लगभग हजुरको लिजमा लिएर उहाँहरूलाई पनि जे होस् अहिले त्यसरी काम भइरहेछ। जे होस् किसानलाई हामीले पकेटकै हिसाबले चाहिँ विस्तार अगाडि बढाइरहेछौँ। जस्तै यहाँको 5 र 6 नम्बरमा हामीले सुन्तलाजात फलफुल खेतीमा किसानहरूको समूह मार्फत र अथवा व्यक्तिगत फर्महरूलाई पकेट मार्फत कार्यक्रम अगाडि बढाइरहेछौँ। र यो बेल्टमा 3 र 4 नम्बरमा जोराइले बासमती अन्तर्गत किसानहरूलाई अब
तपाईँको विभिन्न समूह अन्तर्गत सहकारीबाट पनि सहयोग भइरहेछ। यो दृश्य जोराइल गाउँपालिका वडा नम्बर 4 को हो। यस वडामा 5 वर्षको अवधिमा थुप्रै विकास निर्माणका कामहरू भएका छन्। जनताको आकांक्षा अनुसार विकास गर्ने यस वडाका जनप्रतिनिधि वडाको विकासप्रति प्रतिबद्ध रहेका छन्। यस गाउँपालिकाको वडा नम्बर 4 मा पनि विभिन्न विकास निर्माणका कामहरू भएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी तथा कृषिका क्षेत्रमा विभिन्न योजनाहरू सम्पन्न भइसकेका छन् यस वडामा। यस वडाको विगतको विकासको स्मरण गर्दै वडा अध्यक्ष नन्दराज भट्ट, म विगतमा लक्ष्मीनगर गाविस हुँदा नेकपा एमालेको तर्फबाट त्यतिखेर गाविस चाहिँ सर्वदलीय संयन्त्रमा चल्थ्यो। त्यो सर्वदलीय संयन्त्रमा चल्दा म नेकपा एमालेको दलको प्रतिनिधिको रूपमा गाविसमा उपस्थित हुन्थे र त्यतिखेर म चाहिँ त्यतिखेरदेखि नै प्रत्येक गाउँ प्रत्येक घर-घरमा घुमे। म यहाँको घर सबै भूगोलसँग एकदम परिचित छु, प्रत्येक घरसँग परिचित छु, व्यक्तिसँग परिचित छु। त्यतिखेर मैले गाउँ घुम्दा यो वडाको सिराड जस्तो ठाउँमा, थली जस्तो ठाउँमा, खाइघाट जस्तो ठाउँमा, देउथला जस्तो ठाउँमा त्यहाँको जनजीविकासँग सरोकार राख्ने कुराहरू सँग धेरै मेरो चाहिँ एकदम चिन्ताको विषय थियो। म त्यहाँ जाँदाखेरि सिराड भन्ने ठाउँमा त्यो रुखको फेदनिर एउटा सानो खाल्डोमा गाईले कुल्चेको खाल्डाको पानी चाहिँ मान्छेहरू वेट गरेर यो कतिखेर सङ्लो होला र म पानी भरेर जाउँला भन्ने किसिमले वेट गरेर बसेका मान्छेहरूसँग मेरो भेट हुन्थ्यो। उहाँहरूसँग दुई घण्टा उहाँहरू चाहिँ त्यो पानी सङ्लो बनाउनका लागि चाहिँ वेट गर्नुहुन्थ्यो। त्यो ठाउँमा कम्तीमा घरमा मैले धारा पुर्याउन पाए हुन्थ्यो भन्ने एउटा मेरो सपना थियो। त्यो सपना अहिले मैले पुरा गरेको छु। यो वडाले पुरा गर्न सफल भएको छ। सिराड जस्तो गाउँमा चाहिँ हामीले एक घर एक धाराको अवधारणामा पानी सम्पन्न गऱ्यौँ। त्यो खानेपानी निर्माणका लागि युनिसेफ नेपाल र जोराइल गाउँपालिकाको साझेदारीमा हामीले सम्पन्न गरेका छौँ। म युनिसेफ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि खाइघाट जस्तो ठाउँमा पनि 110 घर दूरीमा एक घर एक धाराको अवधारणा हामीले सम्पन्न गरेका छौँ। र त्यो त्यसरी घुम्दै गर्दा देउथला भयो, खाइघाट जस्तो ठाउँमा जहाँबाट तपाईको मान्छे बिरामी हुँदा त्यो गाउँमा एउटा स्ट्रेचर नमिल्ने अवस्था थियो। त्यहाँको स्वास्थ्यसँग सरोकार राख्ने कुरा, त्यहाँको मान्छेलाई नजिकै मैले चाहिँ स्वास्थ्य सेवा दिन पाए हुन्थ्यो भन्ने एउटा सपना थियो। त्यसपछि हामी निर्वाचित भइसकेपछि उहाँहरूसँग परामर्श गरेर अब तपाईहरुलाई चाहिँ यही हामीले स्वास्थ्य इकाइ चाहिँ स्थापना गर्छौं भनेर खाइघाटमा हामीले बर्थिङ सेन्टर सहितको स्वास्थ्य इकाइ स्थापना गर्न सफल भएका छौं। देउथलामा स्वास्थ्य इकाइ हामीले राखेका छौं। उहाँहरूलाई अहिले कम्तीमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा आफ्नै गाउँमा उपचार गर्ने वातावरण बनाएका छौं। अनि शिक्षा क्षेत्रको कुरामा पनि धेरै विद्यालयमा हामी जाँदा त्यहाँको भौतिक संरचनाहरू एकदम डमाडोल अवस्थामा देखिन्थ्यो। अहिले केही नभए पनि भुइँ फर्सदेखि लिएर त्यहाँको छाना मर्मत गर्ने कुरा अनि प्लास्टर गर्ने कुराहरू हामीले गरेका छौं। गाउँपालिकाले वडाले आफैले पनि यहाँको चाहिँ धेरै ठाउँमा चाहिँ बाल विकास केन्द्रहरू स्थापना गरेर गाउँमा चाहिँ प्राथमिक शिक्षा दिनुपर्छ हामीले अब भनेर त्यो बाल विकास केन्द्रको पनि स्थापना गरेका छौं। केही स्कुलहरूलाई अपग्रेड गरेर कक्षा स्तर उन्नति गरेका छौं। हामीले निर्वाचन ताका गरेका बाचाहरू पनि यिनै नै थिए। ती जनताका आवश्यकताको कुरा हुन हामीले जनताको आवश्यकतामै हामीले काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौं। यो सुन्दर दृश्य जोराइल गाउँपालिका वडा नम्बर 5 को हो। यस 5 नम्बर वडाले विभिन्न पूर्वाधारको योजनालाई विशेष प्राथमिकतामा राखेको छ। बाटोघाटो, पुल पुलेसा लगायतका योजना यस वडामा सम्पन्न भइसकेका छन्। यस्तै यस वडाले आय आर्जनका लागि विभिन्न योजनाहरू लागू गरेको छ। गाउँपालिकाको 5 नम्बर वडाले जनतालाई सहज हुने गरी विभिन्न सेवाहरू प्रदान गरेको छ। शिक्षा, स्वास्थ्य तथा खानेपानीको क्षेत्रमा यस वडाले धेरै नै प्रगति गरेको छ। समग्रमा वडाको विकासको बारेमा थप प्रश्न पार्दै वडाध्यक्ष ध्वज बहादुर देउबा, फलफुलका बोट बिरुवाहरूलाई वितरण गर्ने, स्वास्थ्य शिविर सञ्चालन गरेर यहाँका निमुखा बाहिर नजान सक्ने यस्ता महिलाहरूलाई घरको समस्या भएका महिलाहरूको लागि स्वास्थ्य शिविर सञ्चालन गर्यौं र त्यसको साथसाथै
वृद्ध आँखा नदेखिने कमजोर परिस्थितिका मान्छेहरूका लागि चस्मा वितरण र आँखा शिविर सञ्चालन गरेका थियौँ। अनि सहरी विकास कार्यक्रम मार्फत खरले छाएका घरधुरीहरूलाई जस्ता पातालले छाउने एउटा यो कार्यक्रम पनि थियो हाम्रो। अनि हाम्रो गाउँपालिका जोराइल गाउँपालिका 5 नम्बर वडाभित्र हाम्रो पशु विज्ञान सिटिभिटी पनि हामीले सञ्चालन गरेका छौँ र गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति र पोसाक वितरण गर्ने कार्यक्रमहरू पनि छन् र त्यसका साथसाथै अपाङ्ग कार्यक्रमभित्र न्यानो कपडा वितरण र बाख्रा पालन यस्ता कार्यक्रमहरू पनि हामीले राखेका छौँ र पुरै वडाभित्र हामीले सडक जोड्ने गाउँ टोल बस्तीमा पनि सडक जोड्ने हाम्रो प्रयास थियो र हामीले वाचा पनि गरेका थियौँ। त्यो हामीले पुरा गर्न सकेका छैनौँ। अझै हाम्रा कार्यक्रमहरू बाँकी छन्। कृषि कार्यक्रमको लागि हामीले बिउ बिजन तरकारीका बिउहरू र अन्नबालीका बिउहरू पनि वितरण गरेका छौँ र यस वर्ष पनि हामीले 1 लाख बराबरको बिउ वितरण गर्ने भन्ने कार्यक्रम राखेका छौँ र अब अर्को धान मकैको सिजनमा हामी त्यो बिउ ल्याएर वितरण गरेर यहाँ नयाँ किसिमको बिउ उत्पादन गरेर जीवनोपार्जन गर्ने उद्देश्यमा हामी लागेका छौँ। यो दृश्य जोराइल गाउँपालिका वडा नम्बर 6 को हो। जोराइल गाउँपालिका वडा नम्बर 6 मा पनि धेरै विकास निर्माणका कामहरू भएका छन्। जनप्रतिनिधिको आगमनपछि यस वडाको मुहार नै फेरिँदै गएको छ। सडक, कृषि, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानीको क्षेत्रमा यस वडाले उल्लेख्य प्रगति हासिल गरेको छ। वडाको विकासको बारेमा थप प्रकाश पार्दै वडाध्यक्ष लालबहादुर साउद। विभिन्न खालका सडकहरू लगभग 12वटा सडक छन् मेरो वडामा। 12वटा सडकमा केही सडकहरू सम्पन्न भइसकेका छन् र केही सडकहरू सम्पन्न गर्न बाँकी छन् र बाँकी अब तपाईँको यो सिँचाइ, खानेपानी अनि पुल पुलिसाहरू, झुलुङ्गे पुलका कुराहरू पनि झुलुङ्गे पुल हामीले 2टा बनाइसकेका छौँ। एउटा गाबरमा र एउटा अहिले तेलपारामा पनि हाम्रो यो झुलुङ्गे पुल निर्माण हुँदैछ र यस्तै खालका अब मैले सुरुमा गरेको त यहाँको इन्टरनेटको पहुँच, यहाँको चाहिँ अँध्यारोलाई उज्यालो बनाउने यी खालका निर्णयहरू गरेका थियौँ र उज्यालोको लागि अहिले हामीले ढुङ्गे बजार लघु जलविद्युत आयोजना निर्माण गरेका छौँ र यो बोलिरहेको बत्ती पनि त्यही ढुङ्गे बजारको नै हो र यस्तै अर्को तेलपारा चिमताडामा पनि हामीले पिको हाइड्रो पावर निर्माण गरेका छौँ। त्यहाँ पनि सम्पन्न भइसकेको छ। यस्तै बगिडा भन्ने ठाउँ छ, त्यहाँ पनि पिको हाइड्रो पावर नै हो, त्यहाँ पनि बत्ती जलिरहेको छ। र अर्को हाम्रो सबैभन्दा ठुलो बेतराइना बागबजार लघु जलविद्युत आयोजना भन्ने छ। त्यो हामी विगत 3 वर्षदेखि लागिरहेका छौँ। अब यो वायरिङका कुराहरू, तार तान्ने कुराहरू सम्पूर्ण तयारी भइसकेको छ। अब शिक्षा स्वास्थ्यको कुरा गर्दाखेरि शिक्षामा पनि हामीले पहिलेको भन्दा अहिले सुधार छन्। गुणस्तरीय शिक्षाका कुराहरू छन्। अब हामीले विद्यालयलाई दिने अनुदानका विषयहरू शिक्षकहरूलाई तलब खाना नभएर त्यहाँका चाहिँ विद्यालय व्यवस्थापन समिति ऋणमा हुन्थे, ऋणी भइराख्नु भएको थियो र अहिले हामीले गाउँपालिकाबाट अनुदान दिएका छौँ। यस्तै हामीले चाहिँ स्वास्थ्य इकाइ पनि गठन गरेका छौँ, खोलेका छौँ हामीले। जस्तै अब मेरो वडाको कुरा गर्दाखेरि हामीले गाबर समुदाय स्वास्थ्य इकाइ पनि थालेका छौँ। अब त्यहाँ समुदाय स्वास्थ्य इकाइ थिएन, त्यहाँका जनताहरूलाई स्वास्थ्यमा आउन पहुँच 2-3 घन्टा लाग्छ। कम्तीमा पनि बिहान हिँड्यो भने उहाँहरू 12 बजी पुग्नु। त्यस पछाडि हामीले या त उहाँहरूले कैलालीमा जानुपर्ने या त यहाँ मात्रै खसरेमा मात्रै आउनुपर्ने। त्यही भएर उहाँको त्यहाँको हामीले त्यहाँका दाजुभाइहरूको, त्यहाँका गर्भवती दिदीबहिनीहरूको समस्यालाई मध्यनजर गर्दै हामीले त्यहाँ समुदाय स्वास्थ्य इकाइ राखेका छौँ। त्यो खानेपानी लगभगै मेरो वडामा सम्पन्न भइसकेको छ। केही 2-3 वटा ठाउँमा बाँकी थियो। 2-3 वटा ठाउँको पनि अहिले बसौटी भन्ने ठाउँमा सञ्चालन भइरहेको छ र अब 2टा ठाउँमा मात्रै बाँकी छ। अब 2टा ठाउँमा पनि हामीले एउटा ठाउँमा त राम्रै बनाएका छौँ। यो आरबिडब्ल्यू आरएमपीको सहजीकरणबाट उहाँहरूको हाम्रो साझेदारी गाउँपालिका र आरबिडब्ल्यू आरएमपीको साझेदारीबाट यो गाबरमा
हामीले ठुलै योजना बनाएका छौँ। अन्त्यमा अब तपाईँ लगायत तपाईँको यो टिभी टुडे च्यानलबाट जाने मेरो प्रत्यक्ष प्रसारण हेर्नुहुने सम्पूर्ण अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले जस्तो विगतका दिनहरूमा उहाँहरूसँग हामीले तपाईँहरूको अभिमत हामीलाई दिनुहोस्, हामीले चाहिँ तपाईँहरूको इच्छाअनुसार तपाईँको चाहनाअनुसार काम गर्नेछौँ भन्ने हामीले भाषा बोलेका थियौँ, एउटा वचन गरेका थियौँ र ती वचनअनुसार अब 5 वर्ष हामीले भयो। 5 वर्षभन्दा विगतका कामहरू उहाँहरूले हेर्नु भएको छ र अहिले 5 वर्षमा हामीले कति काम गरेका छौँ उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ र यो विशेष गरी अब अन्तिम हाम्रो पनि अन्तिम पटक भइसकेका भएर उहाँहरूले पनि यो कामका मूल्याङ्कन गर्नुहुनेछ। आगामी दिनहरूमा पनि अब काम गर्ने मान्छे अब कस्तो भने पार्टीभन्दा पनि अब काम गर्ने मान्छेलाई छनौट गर्नुहुनेछ। उहाँहरूको पनि चाहिँ अभिमत हामीले कदर गरेका छौँ, अभिमतको पनि खेर नगरेका भएर उहाँहरूको हाम्रो एउटा इच्छा के छ भने काम हामीले थुप्रै गऱ्यौँ तर चाहेअनुसार अझै पनि गर्न सकेका छैनौँ। त्यो भएको भएर अझै पनि हामीले आगामी वर्षहरूमा गर्ने गरी के अरे सडकका गृह योजनाका लगायतका कुराहरू छन्, पुलका डिजाइन एस्टिमेटका कुराहरू छन्, सडकका डिजाइन एस्टिमेटका कुराहरू छन्। अब यो हामीले केन्द्रीय लाइनको यो विद्युत प्राधिकरणको कुराहरू छ। अस्ति मात्रै हामी भर्खरै विद्युत प्राधिकरणको हाकिम सरलाई भेटेर आएछौँ। अहिले यसलाई तार तानिँदैछन्। अब केही हामीले स्थानीय बत्तीवाला भए तापनि केही मान्छेहरूको केही दाजुभाइहरूको चाहना के छ भने वडा अध्यक्षले हाम्रोमा पनि उज्यालो बनाइदिएनन् भन्ने जो सोचमा हुनुहुन्छ, त्यो सोचमा पनि हामीले तत्कालै नभए पनि कार्य चाहिँ सुरु भइसकेको छ। हाम्रै पालामा सुरु भएको हो र हाम्रो पालामा सुरु भएको कामलाई हाम्रै पालामा सम्पन्न गर्न सकिन्छ भन्ने सम्भव चाहिँ हुँदैन। यस गाउँपालिकाको विकासको आकांक्षालाई जनप्रतिनिधिले पूरा गरिरहेका छन्। गाउँपालिकाको समृद्धिको लागि यस जोराइल गाउँपालिकाका जनप्रतिनिधिहरू रात दिन लागि परेका छन्। थुप्रै विकास निर्माणका कामहरू गरेका छौँ र त्यो विकास निर्माणको काम चाहिँ यो जुन 3 तहको सरकार सङ्घीयता भइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहबाट समन्वय सहकार्य गरेर हामीले काम सम्पन्न गरेका छौँ र हामी निर्वाचित हुनुभन्दा पहिलाको अवस्था यो बाटोमा हिँड्न लायक बाटो थिएन हैन। अब 6वटै वडा केन्द्र जोड्ने सडक सञ्जाल थिएन, अनि यो सबै घर दैलोमा खानेपानी थिएन, विद्युत पनि हाम्रो यो मेन केन्द्रमा मात्रै विद्युत पुगेको थियो, छेउछाउका बस्तीहरूमा विद्युत पुगेको थिएन। त्यो विद्युतहरू पुगेको छ, धेरै बस्तीमा खानेपानी पुगिसकेको छ। वडादेखि केन्द्र र पालिकादेखि वडा कार्यालयसम्म र वडादेखि पनि टोल बस्तीमा हाम्रा सडक सञ्जालहरू पुगेका थिएन, त्यो काम पनि भएको छ। यस गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझाको नेतृत्वले यस गाउँपालिकामा आशा लाग्दो उपलब्धि हासिल गरेको छ। अहिले यस गाउँपालिकाले सम्पूर्ण विकासका पूर्वाधारको मोडेल तयार गरेको छ। हामीले गाउँपालिकामा 23वटा बाल विकास केन्द्रहरू हामीले खोलेका छौँ। त्यो भनेको विद्यालय जानबाट वञ्चित हुने बालबालिकाहरूलाई मध्यनजर गर्दै हाम्रो गाउँपालिकाकै स्रोतबाट हामीले 23वटा बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ र त्यस्तै किसिमले 15वटा विद्यालयहरू जो चाहिँ सरकारले चाहिँ खालि अनुमति मात्रै दिएको छ, त्यहाँ दरबन्दी दिएको छैन र अस्थायी स्वीकृति मात्रै गरेको, तर सरकारले आर्थिक हिसाबले अपनत्व ग्रहण नगरेको विद्यालयहरू 15वटा प्राथमिक विद्यालयहरू थिए र त्यसलाई हामीले चाहिँ दरबन्दीको व्यवस्थापन चाहिँ गरेका छौँ गाउँपालिका तर्फबाट। त्यो पनि व्यवस्थापन गरेका छौँ र कृषि र पर्यटनमा र पनि हामीले त्यो कुरा गरेका छौँ। र अघि पनि मैले भने खास गरी 6 नम्बर वडालाई हाम्रो सुन्तला पकेट एरियाको रूपमा हामीले हेरेका छौँ र त्यहाँ हामीले चाहिँ कोल्ड स्टोरको हाम्रो प्रदेश सरकारसँग समन्वय गरेर कोल्ड स्टोर व्यवस्थापन गर्दैछौँ र त्यो काम सुरु भइसकेको छ। र त्यस्तै किसिमले वार्ड नम्बर 1 मा तरकारी खेती, खास गरी 1 नम्बर र 2 नम्बर वडामा तरकारी खेतीको चाहिँ हाम्रो पकेट एरिया हामीले त्यो त्यहाँ निर्धारण गरेका छौँ र बोयर जातको बाख्राहरूको पनि त्यहाँ पकेट एरिया छ। त्यहाँ पनि हामीले त्यो किसिमको सङ्कलन केन्द्रहरू चाहिँ निर्माण गरेका छौँ र वार्ड नम्बर 1 को पोखरी डाँडामा हामीले चाहिँ कोल्ड स्टोरको ठेका भइसकेको छ। त्यो हाम्रो प्रदेश र हाम्रो समन्वयमा त्यो काम गरेका छौँ र त्यस्तै किसिमले हामीले चाहिँ विभिन्न ठाउँमा सङ्कलन केन्द्रहरू स्थापना गरेका छौँ भने एनजिओ आइएनजिओसँग सम्बन्धित हाम्रो गाउँपालिकामा काम गर्ने एडिसी, सिड नेपाल, तपाईँको चाहिँ यो युएन हैन, अपाङ्ग सेवा सङ्घ लगायतको साझेदारी, युनिसेफ, जिआइजेड को संयुक्त पहलमा हामीले चाहिँ खानेपानी सरसफाइदेखि लिएर
होइन अपङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि कृषिसँग सम्बन्धित कुराहरू गर्नेदेखि लिएर र अब क्षमता वृद्धिका कुराहरू भयो होइन र त्यस्तै किसिमले सुशासनसँग सम्बन्धित कुराहरू भयो र त्यसै किसिमले चाहिँ एउटा पारदर्शी भ्रष्टाचार निर्मूल गर्नको लागि अप्नाइने विभिन्न सूत्रहरू पनि हामीले यो गाउँपालिका पालन गरेका छौँ र त्यसको लागि सबै उपभोक्ता समिति यहाँको सम्पूर्ण सरकारवालाहरूलाई विभिन्न ठाउँमा हामीले चाहिँ समयमा चाहिँ तालिमको कुराहरू गरिरहेको अवस्था छ। विगत 1 वर्षदेखि सामुदायिक सुदृढीकरण परियोजना सञ्चालन गरिरहेका छौँ। त्यो परियोजना अन्तर्गत हामी जोराइल गाउँपालिकामा 3वटा क्षेत्रमा काम गरिरहेका छौँ। एउटा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा, अर्को विद्यालय सुरक्षाको क्षेत्रमा, त्यसै गरेर त्यसपछिको चाहिँ तेस्रो भनेको जीविकोपार्जनको क्षेत्र अन्तर्गत काम गरिरहेका छौँ। जुन कुरा अहिले हजुरहरूले चाहिँ देखिराख्नु भएको छ यो चाहिँ हाम्रो विपद जोखिम न्यूनीकरणको सेक्टर अन्तर्गत हाम्रो स्थानीय डकर्मीहरूलाई भूकम्प प्रतिरोधी संरचना प्रविधि सम्बन्धी चाहिँ 7 दिवसीय यो मिसन डकर्मी तालिमहरू सञ्चालन गरिरहेका छौँ। हरेक संरचनाहरू भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने पालिकाको जुन उद्देश्य छ त्यसैमा चाहिँ सामुदायिक विकास मन्त्री सिडिएफ नेपाल र कारितास नेपालको चाहिँ यस सामुदायिक सुदृढीकरण परियोजनाले थोरै भए पनि चाहिँ सहयोग पुर्याउने उद्देश्य राखिरहेका छौँ। जोराइल गाउँपालिका हावापानी, जल, जङ्गल र जडीबुटीका दृष्टिले पनि अत्यन्तै धनी गाउँपालिका हो। प्राकृतिक स्रोतको पहिचान गरेर कृषि, वन, वातावरण, उद्योग र पर्यटनलाई पहिलो प्राथमिकता दिएर धार्मिक पर्यटकीय क्षेत्रको मर्मत सम्हार, पदमार्ग निर्माण गर्न यस गाउँपालिका लागि परेको छ। यस गाउँपालिका क्षेत्रभित्रका महत्त्वपूर्ण सम्पदाहरूको विकास र संरक्षणका लागि संरक्षणात्मक, प्रवर्धनात्मक र विकासात्मक कार्यहरू गर्दै आएको छ यस गाउँपालिकाले। यस गाउँपालिकाभित्र थुप्रै पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू रहेका छन्। घण्टेश्वर, जलादेवी मालिका भगवती, चण्डेश्वर र गुफा केदार यस क्षेत्रका प्रमुख देवी देवताका स्थलहरू हुन्। जोराइल क्षेत्रमा भाइटिकाका दिन भोस्सो जात्रा पनि लाग्ने गर्दछ। अब हाम्रो यो उपत्यका टाइपको जो चाहिँ ठाउँ छ जोराइलको, खास गरी 3 र 4 नम्बरवटा कुरा गर्दैछु, यो नदीहरू नै छन् यहाँ। जस्तै अब यहाँ चाहिँ हाम्रो चाहिँ कर्नासी नदी भन्ने छ, कुमरा नदी भन्ने छ, सैगडी नदी भन्ने छ होइन। अनि यतातिर तपाईँ टेपुली गाड छ, अन्य चाहिँ गोगनी गाड छ, विभिन्न महाभारत रेन्जदेखि यो चाहिँ खोलाहरू, उतातिर कमला नदी छ, सबै उतातिर गडसरी गाड छ। सबै खोलाहरूले कम्तीमा पनि खेतीयोग्य जग्गाहरू चाहिँ काटिरहेको अवस्था छ। खेतीयोग्य जग्गाहरू चाहिँ नदी कटान भइरहेको अवस्था छ। त्यसलाई भूक्षय नियन्त्रण गर्नुको लागि तटबन्धनको आवश्यकता छ। तटबन्धन भनेको 10 लाख, 20 लाख, 50 लाखले हुनेवाला छैन होइन। त्यसको लागि केन्द्र सरकार र प्रदेश सरकार अथवा यस्ता किसिमका निकायहरू जसले चाहिँ यहाँको चाहिने खेतीयोग्य जग्गालाई बचाउन सकोस् र त्यसमा स्थानीय सरकारले पनि केही चाहिने लगाउँछ, हामी लगाउँछौँ। त्यो भएर यो वर्ष त बेमौसमी वर्षाको कारणले गर्दाखेरि हाम्रो भएको चाहिने जग्गाहरू नोक्सान भएको छ। हाम्रो चाहिने खेतीयोग्य जग्गाहरू नोक्सान भएको, मान्छेका घरै चाहिने खतम भएको छन् यो चाहिँ बाढी पहिरोले। अब सरकारले पैसा दिने त भन्छ, तर कहिले दिने हामीलाई थाहा छैन। यहाँ करिब 32-34वटा घरहरू पूर्ण रूपमा क्षति छन्। उनको चाहिँ भाँडाकुँडादेखि लिएर केही बचेन है। त्यो किसिमको अवस्था भएका घरहरू छन् र त्यो घरहरूको राहतको लागि नेपाल सरकारले पनि केही पैसा दिने भनेको छ, त्यो प्रदेश सरकारले पनि दिने भनेको छ, तर अहिलेसम्म त्यो पैसा आएको छैन। किन ढिला सुस्ती? यो हामीले दिएको पुलिस मुचलका वडाको सरजमिन सारा कुराहरू फोटो लगायतका कामहरू हामीले चाहिँ सम्बन्धित निकायमा दिएका छौँ भनेको जिल्ला विपद व्यवस्थापन समितिमा हामीले सिडिओ कार्यालयमा दिएका छौँ। अब ती मान्छेहरूले हामीलाई भन्छन् तर हामीसँग पैसा छैन। हामीले दिने भनेको 7जनाको यहाँ दुःखद निधन भएको थियो र उहाँहरूलाई पनि म यहाँको टेलिभिजन मार्फत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र हामीले चाहिँ 25,000 रुपियाँ प्रति व्यक्तिको दरले हामीले किराय खर्च दियौँ गाउँपालिकाबाट। र अन्य कुराहरूमै हाम्रो यही नजिकमा एउटा नवलपुर भन्ने गाउँ छ, त्यहाँ 3-4वटा घर त्यहाँ चाहिँ ध्वस्त भएको छन् र त्यो गाउँ नै जोखिममा छ। र त्यसको लागि हामीले भौगोलिक अध्ययनको लागि चाहिने भनेर हामीले सिडिओ साहब मार्फत गृह मन्त्रालयमा जाहेर गरेका छौँ। र हाम्रो चाहिँ एउटा गडाखर्क भन्ने ठाउँ छ, त्यहाँ त्यही खालको अवस्था छ। र त्यसै ओखडानी भन्ने ठाउँ छ, वार्ड नम्बर 4मा त्यही छ।
र गडसराको त्यहाँ नि बोगडा र अमुन एरियामा छ, त्यहाँ पनि त्यही समस्या छ। त्यो हाम्रो खैरखोला भन्ने ठाउँ छ, भजना भन्ने ठाउँ छ र हाम्रो क्याम्पस रोड लगायत केही ठाउँ यस्ता छन् जहाँ चाहिँ भूगर्भिक अध्ययन गरेर त्यो ठाउँमा बस्न मिल्ने नमिल्ने होइन, त्यो गरेर त्यहाँको चाहिँ नि बस्तीलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने खालको पनि हामीले माग गरिरहेको अवस्था छ। त्यो कुराको लागि पनि म यहाँलाई भन्न चाहन्छु। र अहिलेको यो बाढी पहिरोले वास्तवमा जोराइल गाउँपालिका भयङ्कर क्षति भएको छ र त्यसको क्षतिपूर्तिको लागि हाम्रो लगभग 1700वटा निवेदन गाउँपालिकामा छन् होइन। त्यसको सम्बोधन गर्नको लागि हामीलाई हमी परेको छ र यो सबै सम्बोधन गर्नको लागि खासमा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले चाहिँ ध्यान दिएर र हामीसँग पनि समन्वय गरेर पीडितहरूलाई यथाशक्य छिटो राहत दिनुको निमित्त म टिभी टुडे मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटनको अथाह सम्भावना बोकेको डोटीको जोराइल गाउँपालिका प्रकृति, संस्कृति र अध्यात्मको त्रिवेणी धाम हो। स्थानीय स्रोत, साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा स्थलगत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै गाउँपालिका क्षेत्रलाई विकास गर्न कटिबद्ध रहेको छ जोराइल गाउँपालिका। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस जोराइल गाउँपालिका।